समृद्धिको तेस्रो सत्यमाथि चर्चा गरौँ। तेस्रो सत्य हो व्यक्तिले आफ्नो भाव शक्ति जगाएर विचारलाई यस महाशक्तिमा दृढ गरी चाहे अनुरूपको जीवन निर्माण गर्न सक्दछ। जीवन निर्माणको यो सबैभन्दा ठुलो मन्त्र हो, सबैभन्दा ठुलो विज्ञान हो। तपाईको आजको परिस्थिति जस्तो सुकै किन नहोस्, तपाईँ तत्काल ती सबै कुरालाई बदल्न सक्नुहुन्छ। बाहिरका वस्तुहरू, व्यक्तिहरू बदलेर तपाईको जीवन कहिले पनि बदलिँदैन, किनभने तपाईको जीवन तपाईभित्रको विचारबाट प्रकट हुन्छ। उपनिषदहरू भन्छन् कि परमात्माले आफूले आफूभित्रबाट सृष्टिको निर्माण गर्यो, सृजना गर्यो। जसरी माकुराले आफूभित्रबाट जालो बनाउँछ, त्यो रेशम निकालेर जालो बुन्छ, यसै गरी परमात्माले आफूभित्रबाट यो जगतको निर्माण गर्छ, जगतको सृजना गर्छ। परमात्माका लागि कच्चा पदार्थ पनि परमात्मा नै हो, किनभने एउटा परमात्मा बाहेक त अरू केही पनि छैन। परमात्मा बाहेक अरू केही छैन त उसले के ल्याएर यो जगतको निर्माण गर्छ त? माकुराले आफैभित्रको कुरा बाहिर दिने हो, त्यसैलाई प्रगट रूपमा हामीले माकुराको जालो भन्यौँ, रेशम भन्यौँ, सुत भन्यौँ, जे नाम राख्न मन लाग्छ त्यो राख्यौँ। तर यहाँ परमात्माले परमात्मा नै प्रयोग गरेर परमात्माकै निर्माण गर्ने हो, त्यो बाहेक त अरू केही पनि छैन। व्यक्तिले आफ्नो भाव शक्ति जगाएर विचारलाई यस महाशक्तिमा दृढ गरी, आहा, यसको अर्थ राम्रोसँग बुझ्नुहोस्, तपाईँ परम बलवान हुनुहुन्छ। यहाँ जम्मा दुईटा शक्ति छन्, एउटा ब्रह्माण्डको महाशक्ति छ, व्यक्तिभित्रको भाव शक्ति छ। बस दुईटा शक्ति मात्रै काम गर्छ। ब्रह्माण्डको महाशक्ति छ, तपाईभित्र भाव शक्ति छ। तपाईको भाव शक्ति जगाएर विचारलाई तपाईले महाशक्तिमा लगेर आरोपित गर्न सक्नुहुन्छ, दृढ गर्न सक्नुहुन्छ। भगवत गीता भन्छ व्यक्तिहरू अथवा जीवात्माले यो संसार आफैले निर्माण गर्दछ। ये यदम धार्यते जगत जीव भूतम महाबाहो, ये यदम धार्यते जगत, त्यो जीवले नै यो जगत धारणा गर्छ। यानी प्रत्येक जीवले, प्रत्येक व्यक्तिले यो जगतको सृजना गर्छ, जगतको पालना गर्छ, जगतको सम्हार गर्छ। तपाईँ भित्रबाटै तपाईको जगत प्रकट हुन्छ, जसरी माकुरो भित्रबाट रेशम प्रकट हुन्छ। अब त्यो तपाईँ कस्तो जगत निर्माण गर्न चाहनुहुन्छ त? तपाईँको जीवन कस्तो चाहनुहुन्छ? तपाईँको स्वास्थ्य कस्तो चाहनुहुन्छ? तपाईँको वजन कस्तो चाहनुहुन्छ? तपाईँको अनुहार उज्यालो होस् भन्ने चाहनुहुन्छ कि अँध्यारो होस् भन्ने चाहनुहुन्छ? तपाईँ धन, वैभव, सुख सुविधा चाहनुहुन्छ कि के चाहनुहुन्छ? के तपाईँ चाहनुहुन्छ कि तपाईँ परम आकर्षक बन्नुहोस्? भने तपाईँले अब आफूमाथि काम गर्न थाल्नु पर्यो, किनभने यो सारा संसार तपाईँको निर्माण हो। तपाईँभित्र जे चलिरहेको छ, बाहिर व्यक्त रूपमा संसार ठिक त्यस्तै नै बन्छ। त्यसकारणले भित्र नबदलिकन बाहिर केही पनि कहिले पनि बदलिँदैन। आफ्नो भाव शक्ति जगाएर तपाईँ आफ्नो भावको क्षमतालाई जगाउनुहोस् र जगाएर के गर्नुहोस्, आफ्नो विचार, तपाईँ जे बन्न चाहनुहुन्छ, तपाईँ जे रोज्दै हुनुहुन्छ, तपाईको इच्छा के छ, तपाईको आकांक्षा के छ, आवश्यकता के छ, तपाईका सपनाहरू, लक्ष्यहरू, उद्देश्य, विचारहरू जे छन्, तिनलाई
आफ्नो भाव शक्ति जगाएर त्यो महाशक्तिमा लगेर दृढ गर्नुहोस्। त्यो महाशक्ति पनि तपाईँभित्रै छ, भाव शक्ति पनि तपाईँभित्रै छ, विचार पनि तपाईँभित्रै छन्। त अब विचार गर्नुहोस् त, यो ब्रह्माण्डमा तपाईँभन्दा शक्तिशाली को होला? नाच्नुहोस्, गाउनुहोस्। त्यो विचारलाई तपाईँको भाव शक्ति जगाएर महाशक्तिमा दृढ गरेपछि तपाईँले चाहे अनुरूपको जीवन निर्माण गर्न आफै सक्नुहुन्छ। तपाईँले निर्माण गर्नै पर्दैन, निर्माण आफै भइरहेको छ। कि तपाईँको शरीर तपाईँले बनाउनु भएको हो कि कहीँ प्रकृतिको नियमले शरीर आफै बनिरहेको छ? कि तपाईँ आफैबाट जन्मिनु भएको हो? प्रकृतिको नियमले, प्रकृतिको शक्तिले तपाईँको शरीर बनाइरहेको छ, तपाईँलाई जन्म दियो, मृत्युमा धकेलिरहेको छ। र यो शक्ति कसरी काम गर्छ त भन्दा तपाईँको भाव शक्तिले जस्तो विचार लगेर हालिदिनुहुन्छ, यो शक्तिले तपाईँको जीवन त्यस्तै बनाइदिन्छ। त्यो महाशक्तिको काम चाहिँ तपाईँले खोजे अनुसारको जीवन निर्माण गरिदिनु हो। त्यो महाशक्ति हो। त्यो महाशक्तिको आफ्नो रोजाइ केही पनि छैन। तपाईँ जे रोज्नुहुन्छ त्यही कुरा विचारको रूपमा त्यो महाशक्तिमा गएर दृढ हुन्छ। त्यसकारणले नयाँ कुरा रोज्नुहोस्, नयाँ जीवन बनाउनुहोस्। आजसम्म रोग रोज्नु भएको थियो, अब स्वास्थ्य रोज्नुहोस्। आजसम्म असफलता रोज्नु भएको थियो, अब सफलता रोज्नुहोस्। दुःख रोज्नु भएको थियो, त्यही रोजिराख्नुपर्छ भन्ने जरुरी छैन। किनभने तपाईँको जीवन तपाईँको सृष्टि हो, तपाईँको सृजना हो। तपाईँ अब खुसियाली, आनन्द, वैभव रोज्न सक्नुहुन्छ। तपाईँ ब्रह्माण्डको मालिक हो। तपाईँ आफ्नो ब्रह्माण्डको मालिक हो। तपाईँ जसरी चाहनुहुन्छ त्यसरी बनाउन सक्नुहुन्छ। तपाईँ यसको कथाकार हो। तपाईँ यो मुभीको प्रोड्युसर हो। डिरेक्टर पनि तपाईँ आफै हो, अथर पनि तपाईँ आफै हो, यसको कलाकार पनि तपाईँ आफै हो। यसको निर्माता, यसको निर्देशक, यसको कथाकार, यसको नायक, नायिका, खलनायक सबै तपाईँ आफै हो। तपाईँ आफूले निर्माण गरेको संसार देखेर रोइराख्नु भएको छ। र यो थाहा नपाएर कि यो संसार तपाईँ आज रुन लायक निर्माण गर्नुभएको छ भने रुनुपर्ने कुनै आवश्यक छैन। तपाईँ तत्काल नयाँ प्रकारको संसार निर्माण गर्न सक्नुहुन्छ। त्यो साँचो तपाईँसँगै छ। तपाईँबाट त्यो साँचो कसैले पनि खोज्न सक्दैन। त्यो साँचो तपाईँको परम स्वतन्त्रता हो। त्यो साँचो तपाईँबाट परमात्माले पनि खोज्न सक्दैन। तपाईँ आफ्नो जीवनको पूर्ण मालिक हुनुहुन्छ। तपाईँ निरपेक्ष मालिक हुनुहुन्छ, निरपवाद मालिक हुनुहुन्छ। तपाईँ रोइ रोइ जीवन बिताउन चाहनुहुन्छ, त्यो पनि तपाईँको जीवनमा आउनेछ। तपाईँ हाँसी हाँसी बिताउन चाहनुहुन्छ, त्यो पनि तपाईँ गर्न सक्नुहुनेछ। किनभने तपाईँको जीवन तपाईँकै हातमा छ, तपाईँ बाहेक अरू कसैको हातमा छैन। र तपाईँको हातमा भनेको तपाईँको महाशक्तिको हातमा र तपाईँको भाव शक्तिको हातमा छ। व्यक्ति आफ्नो जीवनको पूर्ण मालिक हो, स्वामी हो। यो थाहा पाउनुभन्दा ठुलो ज्ञान केही पनि छैन। यो थाहा पाउनुभन्दा ठुलो आनन्द केही पनि छैन। यसलाई तपाईँले जति सके छिटो बोध गर्नुहोस्, यसप्रति जाग्नुहोस्। यसलाई तपाईँ आफ्नो जीवनको अङ्ग बनाउनुहोस्। सब काम छोडेर एक काम गर्नुहोस्। बस यो महाशक्ति र भाव शक्ति अनि तपाईँको विचारको क्षमतालाई चिन्नुहोस्। यही एउटा काम गर्नुहोस्। अरू हजारौँ काम गर्नु र यो एक काम गर्नु यसैले जित्नेछ। अरू 100 वर्ष गर्नु र यो 1 मिनट गर्नु यसैले जित्नेछ। किनभने तपाईँ पुरानो तरिकाले नयाँ जीवन निर्माण गर्न सक्नुहुन्न। तपाईँभित्र गएर कथालाई बदल्नुपर्छ, आफूभित्रको कथा। र त्यो कथाको कथाकार तपाईँ स्वयं हो। बदल्ने क्षमता तपाईँसँग छ।
बदल्ने अधिकार र शक्ति र स्वतन्त्रता तपाईँसँग मात्रै छ, केवल तपाईँसँग। त्यस कारणले अरू कसैले चाहेर पनि तपाईँको जीवन बदल्न सक्दैन। न राम्रो बनाउन सक्छ, न नराम्रो बनाउन सक्छ। तपाईँ बाहेक अरू कसैले यो काम गर्नै सक्दैन। यो काम तपाईँको हो, तपाईँ स्वयंले गर्नुहोस्।